अब हेर है त ल क्यालकुलेटर त पिएचएफ जिरो पोइन्ट जिरो वान मोलार एस टु एसओ फोर छ भने पहिलो काम तिमीले के गर्ने यसको ठिक छ यो युनिट ठिक छ कि छैन जिरो पोइन्ट जिरो वान मोलारमै दिएको छ याम भनेको मोलार हो यो ठिक रहेछ है भनेर पहिला यहाँ चेक गर्नु पर्यो कहिले काहीँ मैले भन्न खोजेको यो मोलारको ठाउँमा ग्राम पर लिटर भनेर युनिट पनि दिएको हुनसक्छ होइन त्यो ग्राम पर लिटर युनिट दियो भने चाहिँ हामी त्यसलाई चाहिँ केमा चेन्ज गर्नुपर्छ त मोलारिटीमा चेन्ज गर्नुपर्छ है त्यो कारणले त्यो ठिक छ कि छैन त्यो चेक गर्ने सुरुमा फर्स्टमा ठिक रहेछ अब हामीले त्यसपछि हामी के गर्छौँ त भन्दाखेरि पहिला यस फोरलाई चाहिँ यहाँनिर उ गर्छौँ ल यहाँ है त यस टुएसो फोरलाई हामीले उ गर्ने यस फोर बनाउने होइन अनि त्यसपछि हामीले न्युमेरिक यो क्यालकुलेसन गर्न सुरु गर्छौँ जस्तै मैले एसट्रोएसो फोर चाहिँ पहिला टुक्राउने क्या एस्ट्रोएसो फोरलाई एस्ट्रोएसो फोर आयोनाइजेसनमा जाँदाखेरि कतिवटा हाइड्रोजन आइन जान्छ भन्ने कुरा पहिला बुझ्नुपर्छ यसरी है जस्तै एसट्रोएसो फोर आयोनाइजेसनमा ग जाँदाखेरि तिमीले बुझ्दाखेरि कतिवटा हाइड्रोजन आइन जान्छ भन त यसले टु एच प्लस दुईवटा एच प्लस छ कि छैन यहाँ ए टु एच प्लस छ दुईवटा एच प्लस हाइड्रोजन छ नि त यहाँ ए र यो दुईवटा हाइड्रोजन भएकोले यो आइनएसएलमा जाँदा टु एच प्लस भएको है अनि अर्को चाहिँ एसओ फोर माइनस माइनस यस्तोमा जान्छ कि जाँदैन भने त जान्छ है ल यदि तिमीलाई यो एस टु एसओ फोरको ठाउँमा यस्तो पनि त दिनुसक्छ ल एस टु एसओ फोरको पनि हो अनि एससिएल पनि त यहीँ भनिदियो भने तिमीले एससिएलमा पनि त्यही गरेर जाने है यहाँ मैले यहाँ यहाँनिर ब्र्याकेट दिन्छु तिमीले यो टिप्न सक्छौ अब जस्तै एससिएलमा जानु पर्दाखेरि यो यसिएल लेख्ने फर्स्टमा अनि यसको त एउटै मात्रै हाइड्रोजन छ होइन टुक्रिँदा के गर्छ त एच प्लस र सिएल माइनसमा जाने हो नि त होइन एच प्लस प्लस सिएल माइनसमा जाने हो होइन त्यसमा जाने हो यो तिमीहरू बिच बिचमा इन्टर गर्छौ त नेट गर होला सायद ल हेर एच प्लस र सिएल माइनसमा गयो यो यतापट्टि चाहिँ केमा अब गयो त टु एच प्लस र एसओ फोर माइनसमा ठिक छ होइन मैले अब हामीले क्यालकुलेटर पिएचएफ जिरो पोइन्ट जिरो वान मोलर एस टुएसओ फोर पनि भन्नसक्छ एसएल पनि सक्छ यदि एस टुएसो फोर भनौँ भने हामी यसरी जाँदैछौँ र अब यो टु एच प्लस भनेपछि हाम्रो एच प्लसको कन्सन्ट्रेसन हो क्या यो जिरो पोइन्ट जिरो वान मोलर भनेको हाम्रो एस टुएसओ फोर भनेको स्ट्रङ एसिड हुन् त्यही भएर कम्प्लिट आइनआसन जान्छन् त्यही भएर यहाँनिर यो यस टु एसओ फोरको यति मोलार सोलुसन चाहिँ कम्प्लिट आयोनाइजेसन जाने भएकोले ती आइन्सहरूको कन्सन्ट्रेसन पनि यति नै हुन्छ क्या यो कम्प्लिटली टुक्रिने भएकोले यस टु एसओ फोर पार्सियली टुक्रिँदाखेरि त यति हुँदै हुँदैन जिरो पोइन्ट जिरो वान मोलर नै हुँदैन अब उसले चाहिँ जिरो पोइन्ट जिरो वान मोलर सोलुसनमा चाहिँ हाइड्रोजन आइन कन्सन्ट्रेसन PH molar को पियाच निकाल्नु पर्यो यो जिरो पोइन्ट जिरो वान मोला कुनै पनि एसिडको सोल्युसनमा पियाच कति छ भनेर निकाल्नु पर्यो भनेर कोइसन सोधेको छ त्यो कारणले तिमीले यस्तो खालका एसिडहरू स्ट्रङ एसिड हुन् कि कम्प्लिट हाइड्रोजनमा जान्छन् यिनीहरू टुक्रिँदाखेरि कम्प्लिटली टुक्रिन्छन् त्यो कारणले चाहिँ यो जिरो पोइन्ट जिरो वान मोला नै एच प्लस हुन्छ यो सल्फेट पनि जिरो पोइन्ट जिरो वान मोला नै कन्सन्ट्रेसन हुन्छ त्यो कारणले यहाँ चाहिँ टु भएकोले यो कोपिसेन्टलाई छुटाउनु हुँदैन हामीले गल्ती त्यहीँ गर्छौँ क्या यो टू चाहिँ हटाइदिन्छौँ हामी डाइरेक्ट जिरो पोइन्ट जिरो वान मोर याच टु एसपोर छ भने हामीले गल्ती गर्ने ठाउँ त्यही हो है हामीलाई एस टु एसओ फोर सोधेको छ भने हामी के बिर्सिन्छौँ त अब यो एस टु एसओफोरमा दुइटा हाइड्रोजन छन् भन्ने कुरा बिर्सिन्छौँ अनि हामीले यो टु सु लेख्दैनौँ डाइरेक्ट जिरो पोइन्ट जिरो uh, मोलाएर लेख्छौँ जस्तै हामीले लेख्ने भनेको यसरी मिस्टेक गर्छौँ कि हामीले चाहिँ हामीले मिस्टेक कसरी गर्ने हो भन्दाखेरि हामी डाइरेक्ट के लेख्छौँ भन्दाखेरि यसरी जिरो पोइन्ट जिरो वान मोलार चाहिँ यो एस टु एसओ फोरको रहेछ भन्ने कुरा हामी डाइरेक्ट यसरी लेख्छौँ भने हाम्रो मिस्टेक भयो त होइन 0.01, पोइन्ट जिरो वान हेर है त्यहाँ जिरो पोइन्ट यो के त मोलार जिरो मोलार हाइड्रोजन आयन कन्सन्ट्रेसन तिम्रो छ भनेर चाहिँ यसले के जनाए त यो यसले जनायो होइन एच प्लस भनेको जिरो पोइन्ट जिरो वान मुला छ भनेर जनायो अब अब चाहिँ हामीले यो टु चाहिँ थप्नु बिर्सिनु हुँदैन यो एस टुएस हामीले गल्ती त्यहीँ गर्ने हो हामी यो टु लेख्दैनौँ अनि हाम्रो मिस्टेक हुन्छ पिएच निकाल्ने होइन यहाँ एसटुएसओ रमा त दुइटा हाइड्रोजन आइन भएको कारणले गर्दाखेरि दुइटा हाइड्रोजन आइन भएको कारणले गर्दाखेरि टु इन्टु जिरो पोइन्ट जिरो वान मोलार गर्नुपर्छ कि हामीले है कन्सन्ट्रेसन एसटुएसओ फोरको कन्सन्ट्रेसन जिरो पोइन्ट जिरो वान मोलार छ भने दुइटा हाइड्रोजनको कन्सन्ट्रेसन चाहिँ टू इन्टु जिरो पोइन्ट जिरो जिरो वान मोलार हुन्छ जिरो पोइन्ट जिरो वान मोलार हुन्छ भनेर हामीले बुझ्नु पऱ्यो यो गल्ती गऱ्यौँ भने हामीले यहाँ तर यसको केसमा हेर एसएल यदि एससिएलको सोधेको छ भने एसएल भनेको जिरो पोइन्ट जिरो वान मोलार नै हो के नि त एससिएलको केसमा जिरो पोइन्ट जिरो वान मोलार नै हो होइन यो त एउटै मात्रै हाइड्रोजन आइन्छ तर एसिएलमा दुईवटा हाइड्रोजन आइन्छ हामीले गल्ती गर्ने हो अब अर्को मिस्टेक भनेको हामीले कहाँ गर्छौँ त युनिट हेर्ने मोलारमा छ अथवा मोल पर लिटरमा छ कुरो एउटै हो हेर है यो पनि ख्याल गर मोलार भनेको यो मोल पर लिटर पनि भन्छ मोलारको तिम्रो मोल पर लिटर पनि भनिएको हुन्छ कहिलेकाहीँ मोला मोल पर लिटर भन्नु र हाम्रो मोलार मोलारिटी भनेर याम भन्नु एउटै हो याम भन्छ मोला रेटीको सिग्नल चाहिँ होइन सिम्बोल चाहिँ याम भन्छ चा। जस्तै मोला रेटी र मोल पर लिटर भन्नु एउटै हो यसलाई चाहिँ याम भनेर लेखेको हुन्छ र मोल पर लिटरले चाहिँ तिम्रो के हुन्छ त मोल पर लिटर नै लेखेको हुन्छ यो दुइटा मात्रै हाम्रो कन्सन्ट्रेसनको युनिट हुनुपर्छ यदि यो बाहेक ग्राम पर लिटरमा दिएको छ भने हामीले जहिले पनि मोलारिटीमा कन्भर्ट गर्ने कोसिस गर्नुपर्छ होइन मोल पर लिटर भनेकै मोलारिटी हो मोल पर लिटरमा छ भने त हामीलाई डाउटै भएन है हामीले झुक्किने त्यहाँ गएर अब अर्को कुरा अर्को झुक्किने छ तिनवटा कुरा मैले यहाँ भन्दैछु है त्यो मैले झुक्किने पिएचमा एउटा यो जिरो पोइन्ट जिरो वान यो मोलारिटी छ कि छैन यहाँ चेक गर्ने अथवा मोल पर लिटर छ कि छैन चेक गर्ने युनिट यसको युनिट केमा हुनु पऱ्यो कन्सन्ट्रेसनको युनिट मोल पर लिटर कि त मोलारिटीमा हुनुपऱ्यो होइन त्यो चेक गर्ने अनि अर्को कुरो चाहिँ हामीले के मिस्टेक गर्नु भएन भन्दाखेरि यो यदि एच टु एसओ फोर भनेको त डाइप्रोटिक एसिड हो यसमा एस त दुईवटा प्रोटोनहरू छ त्यो कारणले यसको कन्सन्ट्रेसन पनि टू इन्टु जिरो पोइन्ट जिरो वान मोलार गर्ने हो तर यो एचसिएल भनेको त मोनोप्रोटीको एउटा मात्रै एसिड एच एस प्लस यहाँ प्रोटोन छ एच प्लस एउटा मात्रै छ हाइड्रोजन आइन एउटा मात्रै रिलिज हुन्छ भनेपछि जिरो पोइन्ट जिरो वान मलर मात्रै हुन्छ यसमा चाहिँ चे, होइन यदि एसएल सोध्याएको छ भने तर एस टोइसमा सोधेपछि टु इन्टु हुन्छ अब त हामीलाई सिम्पल पियाज त केही पनि होइन अब पियाज त फर्मुला लगाएर क्यालकुलेटर हानेर निकाल्दा निक्लिहाल्छ पियाज भनेको हेर न पियाज भनेको के छ हाम्रो फर्मुलामा माइनस लग यो तिमीले सार सार है यो माइनस लग एच प्लस छ होइन माइनस लग एच प्लस छ अब तिमीले चाहिँ यो यो फर्मुलामा यो एच प्लसमा अब चाहिँ हाम्रो यसको केसमा कति हाल्नु पऱ्यो त अब माइनस लग कति हुन्छ भन्दा टु इन्टु हुन्छ नि फेरि है त्यहाँ मिस्टेक गर्ने होइन ल टू इन्टु यो जिरो पोइन्ट जिरो वान मोलाएर भनेको टेनको पावर माइनस टू पनि हो होइन त्यसरी लेख्दा पनि हुन्छ तर यसलाई डाइरेक्ट क्यालकुलेटरमा हान्दा भइहाल्छ ए यसलाई तिमीले डाइरेक्ट क्यालकुलेटरमा हान्यौ भने कति आउँछ भ्यालु तिमीले त्यहाँ क्यालकुलेट गर त माइनस लग टू इन्टु जिरो पोइन्ट जिरो वान भनेको जिरो पोइन्ट जिरो टू आयो होइन तिमीले यसलाई क्यालकुलेटरमा हालेर गर्न सक्छौ क्या हेर न जिरो पोइन्ट जिरो वान इन्टु गर्दाखेरि जिरो पोइन्ट जिरो भयो होइन अब अब यसलाई चाहिँ क्यालकुलेटरमा उसमा गर माइनस लग आना त्यसको होइन अब माइनस लग जिरो पोइन्ट जिरो टू वान पोइन्ट सिक्स नाइन आयो होइन त्यही आयो जस्तो लाग्यो मलाई वान पोइन्ट सिक्स नाइन यो भनेको यसको भ्यालु यसको पिएच कति आयो त वान पोइन्ट सिक्स नाइन आयो र है अब यो पिएच पनि यो को आउनु को यो एसटुएसएफोरको कम आउनुपर्छ यासिएल भन्दा किनभने दुईवटा प्रोटोन भएकोले यो चाहिँ अलिकति स्ट्रङ एसिड हो यस्टुएसओो र यासिएल चाहिँ अलिक कम स्ट्रङ हो त्यो कारणले यसको भ्यालु वान पोइन्ट सिक्स नाइनभन्दा पनि हाम्रो चाहिँ योभन्दा बढी आउनुपर्छ यासिएलको भ्यालु चाहिँ होइन यासिएल कम एसिडिक छ नि त त्यो कारणले हामी आफैले विचार गरेर यहाँ हेर न योभन्दा वान पोइन्ट सिक्स नाइनभन्दा बढी आउनुपर्छ है भ्यालु ल अब यसको यसको गऱ्यो भने हामीले पिएच यहाँ निकाल्दाखेरि कति हुन्छ त माइनस लग यसको चाहिँ कति हुन्छ त भन त ए एच प्लस नै हो होइन अब यो मैले एच प्लस लेखिनँ डाइरेक्ट यही भ्यालु हालिदिएँ ल जिरो पोइन्ट जिरो वान मात्रै हुन्छ यसको चाहिँ है जिरो पोइन्ट जिरो वान मात्रै हुन्छ यो हाल्यो भने यहाँ कति हुन्छ भन त एन्सर कति आयो त तिमीले त्यहीँ क्यालकुलेटर हान्न सक्छौ हेर त टु आयो कि होइन योभन्दा बढी आयो पिएच भनेपछि अब हामीले यसरी एनालाइसिस पनि गर्न सक्छौँ एसओएसओ फोर भनेको चाहिँ दुईवटा प्रोटोन डाइब्रोटिक एसिड भएकोले दुईवटा प्रोटोन भएकोले यस यसमा चाहिँ एच प्लसको कन्सन्ट्रेसन बढी छ होइन टु इन्टु गरेको छौँ हामीले त्यो पर यो, यो बढी एसिडिक हुन्छ जति बढी एसिडिक भयो त्यति पिएच कम हुन्छ है जति कम कमएसिडिक भयो त्यति पिएच चाहिँ साततिर जान्छ क्या यो टूबाट थ्री फोर फाइभ सिक्स सेभेनतिर सेभेनको नजिक नजिक पुग्यो भने धेरै कम एसिडिक हो तिमीलाई कसैले सोधो पिएच नेगेटिभ हुँदाखेरि पिएच माइनस टू पिएच माइनस फिफ्टिन छ भने त्यो स्ट्रङ एसिड हो कि विक एसिड हो भनेर सोधो भने धेरै स्ट्रङ एसिड हो त्यो पिएच जिरो छ भने त्यो स्ट्रङ हो कि विक हो भनेर कसैले सोध्यो भने धेरै स्ट्रङ एसिड हो पिएच जिरो हुनु भनेको त तिम्रो सातबाट धेरै परक आएको हो नि त भ्यालु धेरै मुनि हो नि त होइन सातबाट जति मुनि भ्यालु जान्छ त्यति पि स्ट्रङ एसिड हुन्छ क्या जिरो माइनस वान माइनस टू त झन् स्ट्रङ एसिड हो पिएच है पिएच माइनसमा पनि हुन्छ एसिडहरूको स्ट्रङ एसिडहरूको त्यो कारणले यसरी हामीले यो पिएच भनेको एउटा मापन हो जसले चाहिँ एसिड हो कि बेस हो कि के हो भनेर चाहिँ हामीले थाहा दिन्छ पिएचले है, है। र यो एउटा न्युमेरिकल हो यहाँनिर तिनवटा कुरा आएको छ हेर एउटा हाम्रो युनिट जहिले पर लिटर अथवा मोलारिटीमा हुनुपर्छ अर्को भनेको हाम्रो जहिले पनि एस टु एसओोरमा चाहिँ यो टु एच प्लस गरेर गर्नुपर्छ होइन टु इन्टु गर्नुपर्छ यस्तो एस टु एसओ फोर अब एस टु एसओ फोर नभइकन एस थ्री पिओ फोर भएको भए के गर्थ्यौ ल लु हेर तिमीलाई एस थ्री पिओ फोर भएको भए एए, एस है एच थ्री पिओ फोर भएको भए त यहाँ त तिनवटा पो छ त यो यसमा त होइन यसलाई चाहिँ अब थ्री एच प्लस हुन्थ्यो यहाँनिर होइन थ्री एच प्लस र पिओ फोर माइनस माइनस हुन्थ्यो हेर है पिओ फोर थ्री माइनस हुन्थ्यो है माथि हेर यो त तिन थ्री माइनस हुन्छ अब यसको कन्सन्ट्रेसनमा हेर त थ्री एच प्लस भनेपछि थ्री इन्टु जिरो पोइन्ट जिरो वान हो कि होइन अब त्यसमा नझुक्किने तिमीले जिरो पोइन्ट जिरो वान हो यो जति प्रोटोनको सङ्ख्या बढी भयो त्यति इन्टु गर्नुहोस् यहाँ तिन आयो प्रोटोनको सङ्ख्यामा भने हाम्रो थ्री इन्टु हुन्छ यो त टुक्राएको हो नि त मैले यो थ्री कसरी आयो भनेर सोध यो थ्री भनेको हाइड्रोजन तिनवटा छ नि त यहाँ एस थ्री पिओ फोर आएन यो टू कसरी आयो भनेर सोध यो एस टु एसओ फोर हो नि त होइन त्यो कारणले टू आएको है थ्री इन्टु जिरो पोइन्ट जिरो वान भयो होइन यसरी गर्ने है यो यसमा अरूमा कुनै कन्फ्युजन आउने यो कुरा चाहिँ पिएचकोमा चाहिँ यो भने अब म अर्को खालको न्युमेरिकल गरिदिन्छु यो सायद तिमीहरूले साह्रै होला यसलाई सारा है केही गर त यसलाई अनि म अर्को खालको अर्को न्युमेरिकलमा जान्छु त्यतिखेरसम्म म यसलाई पज गरिदिन्छु तिमीले सारिहाल यसलाई है अब अर्को खालको यस्तो हुन्छ हेर है अब अहिले हामी त्यसमा नजाउँ हामीलाई क्यालकुलेट द पिएच अफ पिएच भनेको हुन्छ अफ अहिले चाहिँ हामीले ल अहिले टु ग्राम पर लिटर भनेर सोध्यो होइन हेर ल टु ग्राम टु ग्राम पर लिटर है पर लिटर अफ यहाँ वेज भनेको छ नि त अब अब हामीले पिएच जानेको त एसिडको जानेको हो होइन यहाँनिरमा त एच प्लस पनि छैन अब हामीलाई गाह्रो पऱ्यो भने जस्तो लाग्छ होइन र यहाँनिवेजमा त एच प्लस पनि छैन हामीलाई पियाज भनेको त पियाज भनेको माइनस लग एच प्लस हो पियाजको फर्मुला त तर यहाँ वेजमा त माइनस लग ओएच हुन्छ त्यही भएर यसमा त हामीले के गर्ने अप्ठ्यारो जस्तो भयो होइन त्यसमा कन्फ्युज नहुने अब पहिलो काम चाहिँ तिमीले युनिट हेर युनिट ठिक छ कि छैन हाम्रो ग्राम पर लिटरमा युनिट छ भने त हाम्रो मिस्टेक भयो हाम्रो युनिट ग्राम पर लिटरमा छ भने हामी यसलाई त मोलारिटीमा चेन्ज गर्नुपर्छ मोल पर लिटरमा चेन्ज गर् मोलारिटीमा चेन्ज गर्नु पऱ्यो युनिट त त्यो कारणले फर्स्ट हामीले सच्याउने भनेको यसमा युनिटमा हो ग्राम पर लिटरै युनिट राखेर गऱ्यौँ भने मिस्टेक भयो त्यो है न्युमेरिकल मिल्दैन त्यो कारणले हामीले यहाँ के गर्नु पऱ्यो पहिलो ग्राम पर लिटरको फर्मुला याद गर्नुपऱ्यो कि हामीले अगाडि ग्राम पर लिटरको फर्मुला पढेको पनि हो के पढेको थियौँ भन्दाखेरि ग्राम पर लिटर भनेको मोलारिटी इन्टु मोलिकुलर वेट भनेर पढेको थियौँ हेर होइन ग्राम पर लिटर भनेको मोलारिटी इन्टु मोलिकुलर वेट है अब हामीलाई चाहिने के हो भन्दा त मोलारिटी हो हो किन भन्दा त मोलिकुलर वेटलाई म यहाँ ओएल मोलिकुलर एन्ड डब्लुटी डट लेखिदिन्छु ल मोलारिटी इन्टु मोलिकुलर वेट यो भनेको ग्राम पर लिटर भनेको मोलारिटी इन्टु मोलिकुलर वेट तिमीलाई चाहिने भनेको मोलारिटीमा कन्भर्ट गर्नुपऱ्यो नि त त्यो ग्राम पर लिटर त देखै छ हो कि नै त अब मोलारिटी भनेको के रहेछ त भन्दाखेरि मोलारिटी भनेको ग्राम पर लिटर डिभाइडेड बाई मोलिकुलर वेट रहेछ ग्राम पर लिटर डिभाइडेड बाई के रहेछ त डिभाइडेड बाई मोलिकुलर वेट रहेछ अब मोलिकुलर वेट के को खोजेको भन्दा त यहाँनिर यहाँएचको हो कि यहाँएचको मोलिकुलर वेट खोजेको अब यति भएपछि त तिम्रो मोलिकुलर वेट अफ यानवेज गर अब यहाँ मोलिकुलर वेट अफ यानवेज त तिम्रो फोर्टी हुन्छ यो त तिमीलाई थाहा भएकै कुरा हो होइन मोलिकुलर वेट अफ यनएच भनेको कति हुन्छ त फोर्टी हुन्छ यनएचको फोर्टी हुन्छ इजिकल टु फोर्टी हो होइन अब यो पनि साह्रो अब त्यसपछि हाम्रो अब मोलारिटी भनेको कति हो भन त अब चाहिँ मोलारिटी भनेर क्यालकुलेट गर्न सक्यो कि सकिएन भन त अब मोलारिटी रेटी क्यालकुलेट गर्नु सक्यो मोला भनेको अब हाम्रो कति आयो त मोलारिटी रेटी यहाँनिर यसको कति आयो त ग्राम पर लिटर भनेको कति छ दुई छ दुई ग्राम पर लिटर डिभाइडेड बाई कति गर्ने त फोर्टी गर्ने होइन टु डिभाइडेड बाई फोर्टी गर्दा कति आयो तर टु डिभाइड बाई फोर्टी गर्ने होइन टु डिभाइड बाई फोर्टी गर्दा जिरो पोइन्ट जिरो फाइभ आयो यो भनेको जिरो पोइन्ट जिरो फाइभ मोला रहेछ नि त होइन जिरो अब चाहिँ हामीले बल्ल भ्यालु हालेर क्यालकुलेट गर्न मिल्यो जिरो पोइन्ट जिरो फाइभ मोलार रहेछ है यो चाहिँ सार्दै पनि जाऊ है तिमीहरू यो सार्दै पनि जाऊ अहिले लाइन गयो भने झ्यापै जान्छ फेरि सा यो सार्नु सार्नु अनि अप्ठ्यारो हुन्छ ल हेर जिरो पोइन्ट जिरो फाइभ मोला रहेछ होइन अब यसपछि हामीले के गर्ने बल्ल चाहिँ अब पिएच निकाल्ने हो त अब होइन हाम्रो त यहाँ ओएच पो छ त त्यो भएर यहाँनिर यसरी गरिदेऊ यो यान भयो यान एओएचलाई पहिला टुक्राएर यहाँ टुक्राएर देखाइदेऊ एउटा मात्रै ओएच छ यहाँने प्लस र ओएच माइनस छ होइन अब यहाँ क्याल्सियम हाइड्रोअक्साइड दिएको भए यहाँ दुईवटा ओएच माइनस हुन्थ्यो अहिले जस्तो गर्नुपर्छ है फेरि त्यहाँ कन्फ्युज नहुने र सिएओएच होल टू दिएको भए त त तिम्रो दुईवटा ओएच माइनसको अगाडि कति हुन्छ टू आउँथ्यो टु आउट हो त्यही भएर टु इन जति कन्सन्ट्रेसन छ अब ओएसको हाम्रो कन्सन्ट्रेसन त टू ग्राम लेख्ने होइन त अब जिरो पोइन्ट जिरो फाइभ लेख्ने हो कि भने त ओएसको कन्सन्ट्रेसन कति छ त जिरो पोइन्ट जिरो फाइभ मोलार हो कि होइन ए जिरो पोइन्ट जिरो फाइभ मोलार हो मैले यहाँनिर चाहिँ तिमीलाई लाइन दिन्छु ल यो लाइन यताको भयो है अनि त्यो लाइन चाहिँ यताको भयो ल यो लाइन हेर अहिले मैले यहाँ दिएको लाइन योबाट यता बनाऊ आधा अनि चाहिँ आधी चाहिँ उता गर है अब हामी चाहिँ यहाँबाट हामी कहाँ गऱ्यौँ त यहाँ अगाडि माथि गएको छौँ है यहाँबाट यता गएको छौँ अब अब हामी यता गर्दैछौँ ल अब यहाँ हेर त यो जिरो पोइन्ट जिरो फाइभ मोला रहेछ भनेपछि हाम्रो बेसको त जहिले पनि पिओएच क्यालकुलेट गर्ने हो नि त पिएच त होइन हामीले क्यालकुलेट गर्ने त पिओएच हो त्यो कारणले पिओएच भनेको माइनस लगओएच माइनस हो होइन यो त हामीलाई थाहा छ माइनस लक ओएच माइनस हो अब यो भनेको डाइरेक्ट तिमीले भ्यालु हालिदेऊ अब ओएच माइनसको त छँदैछ हाम्रो भ्यालु होइन माइनस लक कति हुन्छ भन त माइनस लक जिरो पोइन्ट जिरो फाइभ हो अब त्यो हान्दा कति आउँछ त्यहाँ क्यालकुलेट गर है जिरो फाइभ हो अब यो यहाँ क्यालकुलेट गर त कति आउँदो रहेछ माइनस लग जिरो पोइन्ट जिरो फाइभ क्याल कति आउँछ होइन ए अब यहाँ मैले माइनस लग जिरो पोइन्ट जिरो फाइभ भन्दा वान पोइन्ट थ्री जिरो आयो है ल कति आयो त वान पोइन्ट थ्री जिरो आयो यो त हाम्रो पिओएच हो नि त पिएच त होइन अब हामीलाई त थाहा छ कि हामीलाई के थाहा छ भन्दाखेरि विन पिएच प्लस पिओएच भनेको के हो त हामीलाई यो त थाहा थियो अगाडि नै हामीले पढिसकेको पिएच र पिओएचको सम भनेको कति हुन्छ भन त चौध हुन्छ हो कि नौध हुन्छ अब यहाँबाट हामीले पिएच निकाल्ने हो कि न भन त अब यहाँबाट हामीले पिएच निकाल्ने हो अब यहाँबाट म यहाँ माथि जान्छु हेर है यहाँबाट म कहाँ जान्छु त भन्दाखेरि यता माथि जान्छु यहाँ र त यहाँ माथि गएँ है ल अब हाम्रो डियर फोर पिएच भनेको कति हुन्छ भन त पिएच भनेको अब कति भयो भन त पिएच भनेको चौध माइनस पिओएच हुन्छ त्यो भनेको कति हो भन त चौध माइनस पिओएच भनेको चौध माइनस वान पोइन्ट थ्री हो अब डेयर फोर पिएच भनेको अब हाम्रो कति हेर है त डेयर फोर पिएच भनेको चौध माइनस वान पोइन्ट थ्री हो चौध माइनस वान पोइन्ट थ्री हो वान पोइन्ट थ्री हो अब चौध माइनस वान पोइन्ट थ्री कति हुन्छ भन त चौध माइनस वान पोइन्ट थ्री कति भयो टुवेल्भ पोइन्ट सात आयो होइन एन्सर कति हो त हाम्रो टुवेल्भ पोइन्ट सात हो यसको पिएच भनेपछि यो त बेसिक रहेछ सातभन्दा माथि हो भने बेसिक सोलुसन हो त्यही भएर टुवेल्भ पोइन्ट सात आयो हो यही यही हो मैले यहाँनिर दुई तिनवटा कुरा आइसक्यो यिनीहरू है अब पिएचको ज यहाँभन्दा यो कन्टेस्ट कन्टेस्टभन्दा तिमीले रुल पिएच यहाँभन्दा बढी पिएचमा घुमाउँदैन है मैले त्यति भन्न खोजेको तिमीलाई यहाँनिर के केमा घुमाए हेर त एउटा एनएएएच दिएर पिएच निकाल्नु पनि भनौँ होइन हेर यो एनएचमा त पिएच त हाम्रो त हुँदैन एनएएएचमा हाम्रो के हुन्छ भन त यनएचमा त पिओएच हुन्छ पिओएच चाहिँ निकाल्ने हो हामीले ओएच माइनसको कन्सन्ट्रेसन हुन्छ यहाँ त यनएएएचमा है त्यही भएर पिएच पनि हुँदैन त्यस्तो भइदियो भने हामीले पिओएच नै निकाल्ने हो पिओएच नै निकाल्ने रहेछ तर लास्ट टाइममा पिएच र पिओएएचको सम चौध हुन्छ भनेर हामीले त्यो पिओएचको भेल्यु चाहिँ घटाएपछि बल्ल यहाँनिरएचको के आउने रहेछ त पिएच आउने रहेछ है त्यो कुरा ख्याल गर्नुपऱ्यो एउटा अनि अर्को तिमीले ख्याल गर्नुपर्ने भनेको युनिट ग्राम पर लिटरमा दिएको छ भने हाम्रो युनिट चाहिँ के हुनु पर्यो त जहिले पनि मोलारिटीमा लानु पऱ्यो मोलारिटी भनेको मोल पर लिटर हो होइन त्यही भएर मोलारिटीमा युनिट लानुपर्छ अब मोल कहिलेकाहीँ मोल पर लिटर यो ग्राम पर लिटरको सट्टा मोल पर लिटर दिएको भए त सकि जान्थ्यो त केही चेन्जै गर्नु परेन है फेरि मोल पर लिटरलाई त मोल पर लिटर भनेको मोलारिटी हो तर हाम्रो ग्राम पर लिटर दिएको छ भने त त्यसलाई हामीले केमा चेन्ज गर्नुपर्छ त मोलारिटीमा चेन्ज गर्नुपर्छ र दुइटा कुरा सिक्यौँ हामीले यो न्युमेरिकलबाट एउटा ग्राम पर लिटर दिएकोलाई मोलारिटीमा चेन्ज गर्ने अर्को यहाँनिच दिएको छ भने पियुएच निकाल्ने पियुएचको भ्यालु जति आउँछ त्यसलाई लास्टमा चौधमा पिएच भनेको के हुन्छ त चौध माइनस पिओएच हुन्छ अनि त्यो घटाएपछि तिम्रो फाइनल एन्सर कहाँ छ त यहाँनिर हेर त फाइनल एन्सर यहाँनिर है यहाँनिर छ हामीले यहाँनिर गरिदिएको छ फाइनल एन्सर त्यहाँ सकेको छ यो पनि सार तिमीहरूले यो पनि सार्नुपर्छ होइन अब चाहिँ पिएचको यहाँभन्दा बढी घुमाउँदैन अब अर्को मैले यहाँनिर अलिकति के भन्छु भन्दाखेरि तिमीलाई जस्तै यो यहाँनिर उसको साटो क्याल्सियम हाइड्रोक्साइड दिएको भए क्यालसियम हाइड्रोक्साइड कसरी टुक्रिन्छ भने त यहाँ त हाइड्रोक्साइड आइन दुईवटा छन् नि त हो ऐको एस टु एसओ फोर भने जस्तै हो यो चाहिँ है र क्याल्सियम प्लस प्लस र क्याल्सियम प्लस प्लस र ओएस माइनस हो अब यहाँनिर त ओएच माइनस एउटा मात्रै छैन नि त यहाँ हेर त क्याल्सियम हाइड्रोक्समा एउटा मात्रै ओएच छ त छैन दुईवटा छन् हो अहिको एस टु एसओफोर भने जस्तै हो यो चाहिँ अब ओएच माइनस यसरी हामीले गर्न सक्छौँ अब यहाँनिर चाहिँ हामीले हेर त टु इन्टु जिरो पोइन्ट जिरो फाइभ गर्थ्यौँ भने अब यहाँनिर चाहिँ ए यहाँनिर चाहिँ डाइरेक्ट जिरो पोइन्ट जिरो फाइभ मात्रै गऱ्यौँ किनभने एउटै ओएच माइनस छ यहाँनिर चाहिँ दुईवटा ओएच माइनस भएकोले टु इन्टु जिरो पोइन्ट जिरो फाइभ हुन्छ यस्तो केसमा चाहिँ है यो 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 मात्रै फरक हो अहिले जस्तो हो यो चाहिँ अब यसरी नै क्यालकुलेट गर्ने यस्तो आइदियो भने चाहिँ यो केस आइदियो भने नभए यो न्युमेरिकल अब पिएचको यति नै हो मेन पिएचको उ गर्ने भनेको यति नै हो तिमीलाई मैले यहाँनिर गरिदिएको छु हेर यति ल मैले यहाँनिर गोलो लगाइदिएको छु है यहाँ र योलाई यो पनि एक्सेप्सनमा छ यसलाई पनि राम्रोसँग ध्यान दिएर हेर्ने है हेर यस्तो आइदियो भने क्याल्सियम हाइड्रोअक्साइडको आइदियो भने यहाँ टु एच माइनस हुन्छ टु इन्टु जिरो पोइन्ट जिरो फाइभ गर्ने अहिको एच टु एसओ फोर गर्दाखेरि दुईवटा एच प्लस हुन्थ्यो टु इन्टु गर्नु पर्थ्यो तर यहाँ सिएलमा गर्नु परेन यहाँ यहाँनिर यसमा पनि गर्नु परेन होइन त्यो कुरा ख्याल गर यो सारा पिएचको हामीले यति नै गऱ्यौँ अब पिएचको हाम्रो सबै स्लाइडहरू लगभग पढिसकिएको छ होइन को अब बाँकी छैन ल स्लाइडहरु बाँकी छैन ए अब बफर सोलुसन बाँकी रहेछ ल को बफर सोलुसन हामी पढ्छौँ अनि इलेक्ट्रोकेमिकल सिरिज पढेपछि हाम्रो अब एक, दि, एक दिन एक दिनमा क्लास सकिन्छ ल एक दिनमा हाम्रो क्लास सकिन्छ आज त अब टाइम थोरै छ 5 मिनेट मात्रै भयो तिमहरुको न्यूमेरिकलहरु छन् भने मलाई त्यहाँ पठाइदेऊ हैन त्यहाँ पठाइदिएपछि म के गर्छु त <coughs> अब हाम्रो तिमीहरूको टपिक भनेको अब इलेक्ट्रोकेमिकल सिरिज छ एउटा नेक्स्ट टपिक इलेक्ट्रोकेमिकल सिरिजमा चारवटा मात्रै हाम्रो नोट छ चा। चारवटा पन्ना छ चा। त्यो सकिहालिन्छ त्यो सजिलो छ त्यो पढ्ने मात्रै एप्लिकेसन अफ वाट इज इलेक्ट्रोकेमिकल सिरिज र रा। राइट द एप्लिकेसन अफ इलेक्ट्रोकेमिकल सिरिज है त्यो आउँछ अनि अरू भनेको हामी पछि अब एक दिन हामीले न्युमेरिकल क्लास पछि गर्न सक्छौँ होइन अरू भनेको अब हामीले यहाँ पढ्ने भनेको योबाट यो, यो आरएनएफसिसिड बेस कन्सेप्टबाट चाहिँ एउटा हामीले पढ्ने भनेको बफर सोलुसन छ होइन बफर सोलुसन एक पेजको छ त्यो बफर सोलुसन भनेको चाहिँ कस्तो हो त र यसलाई मैले यहाँनिर स्टप गर्दै यो तिमीहरूले सायद सारिसक्यो होला म यो भिडियो केमा हालिदिन्छु युट्युबमा हालिदिइहाल्छु तिमीहरूको त मैले आज त हाजिरी गर्न बिर्सिहाल्छु त म हाजिर गरेँ ल अहिले यहाँनिर फोटो खिचेँ ल अब तिमीले यहाँनिर हेर अब हामी नेक्स्ट पार्ट चाहिँ हामी बफर सोलुसन पढ्दैछौँ होइन ल यसलाई मैले वाइट बोर्ड सेयर गरेँ यही सेयर भइरहेको छ मैले यसलाई क्लियर अल ड्रइङ्स गरिदिएँ ल यो सारिसक्यो होला अब हाम्रो बफर सोलुसन भनेको चाहिँ के हो त होइन बफर भनेको त्यस्तो खालको सोलुसन हो जसको पिएच चाहिँ हामीले एसिड हाल्दा पनि चेन्ज हुँदैन बेस हाल्दा पनि चेन्ज हुँदैन क्या पिएच चाहिँ कन्सटेन्ट भइरहेको छ जसको पिएच भ्याल्यु कन्सटेन्ट भइरहेको छ होइन त्यसलाई चाहिँ हामी के भन्छौँ त बफर भन्छौँ यो जेनरल कन्सेप्ट हो जस्तै तिमीले बफर सोलुसनमा एसिड हालिराख्यौ भने पनि त्यो एसिडले त्यसलाई असर गर्दैन बफर सोलुसनमा बेस हाल्यो भने पनि त्यो बेसले पनि त्यसलाई चाहिँ के गर्दैन त असर गर्दैन ल बफर सोलुसन भनेको त्यस्तो सोलुसन हो जसले चाहिँ रेसिस्ट विन्स रेसिस्ट इन द चेन्ज चेन्ज अफ पिएच भ्यालु अन एडिङ अफ एसिड एन्ड बेस होइन हामीले एसिड र बेस एड गर्दाखेरि जल जसलाई चाहिँ असर गर्दैन त्यसको पियाजमा त्यसलाई हामी ब बफर भन्छौँ द सोलुसन विच हेज द एबिलिटी टु रेसिस्ट चेन्ज इन पियाज अपन द एडिसन अफ स्मल एमाउन्ट अफ एसिड र बेस भन्छ अब यस्तो खालको सोलुसन सपोज यहाँनिर एउटा बफर सोलुसन छ बफर सोल्युसन जहिले पनि विक एसिड र त्यसको स्ट्रोङ बेसको साल्टको कम्बिनेसन हुन्छ जस्तै हेर त जस्तै यो विक एसिड भयो यो भनेको विक एसिड हो, यो हो वीक कीना कीना वीक है यो तिमीले चाहिँ यो अर्ग्यानिक एसिड हो त्यही भएर यसलाई हामी विक एसिड भन्छौँ किनभने किन विक भनिएको भन्दाखेरि यसले कम्प्लिटली आयोनाइजेसनमा जाँदैन यो पार्सियली आयोनाइसन जान्छ बफर भनेको जहिले पनि कम्बिनेसन भनेको विक एसिड र यही विक एसिडको र स्ट्रङ एसिडको सालटको कम्बिनेसन हुन्छ जस्तै हेर त स्ट्रङ बेसको साल्टको कम्बिनेसन हुन्छ है सरी मैले यसलाई यता नै ल अब हेर ल यहाँनिर यहाँ है जस्तै यो सिओएच यो विक एसिड र मैले स्ट्रङ बेस भनेको के हो यानेएचको ल यानएच भनेको स्ट्रङ बेस हो यसको कम्बिनेसन गरेँ भने विक एसिड र स्ट्रङ बेसको कम्बिनेसन गऱ्यो भने यहाँ के भन्छ त के साल्ट भन्छ त हेर त यो सोडियम एसिडेड भन्ने साल्ट भन्छ सिओओ यो साल्ट भनेको चाहिँ के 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 कम्बिनेसन हो त ए विक एसिड र स्ट्रोङ बेसको कम्बिनेसन हो त्यही भएर बफर भनेको र यो साल्ट भन्छ यसलाई चाहिँ स्ट्रङ साल्ट भन्छ यसलाई के अरे यो साल्ट भनौँ न है यसलाई साल्ट भनौँ अब के के को कम्बिनेसन हुन्छ बफरमा भन्दाखेरि जहिले पनि यो चाहिँ हाम्रो जस्तै तिम्रो एसिडिक बफर भन्नु पऱ्यो यो चाहिँ हाम्रो एसिडिक बफर हो एसिडिक बफरमा के हुन्छ भन्दाखेरि विक एसिड र त्यही एसिडको स्ट्रङ बेसको साल्ट है जस्तै विक एसिड एन्ड इट्स साल्ट अफ स्ट्रङ बेस भन्छ जस्तै यो सिएच थ्री सियुएचको अब यो स्ट्रोङ बेससँग रियाक्सन गरेर जुन साल्ट बनाउँछ त्यो साल्टको र यो विक एसिडको कम्बिनेसनलाई चाहिँ हामी यो बफर भन्छौँ अथवा योलाई भन्छ एसिडिक बफर किनभने यहाँ विक एसिड आयो अब बेसिक बफर भनेको विक बेस र इट्स साल्ट अफ स्ट्रङ एसिड भन्छ भन्छौँ हामीले होइन बेसिक बफर गर्नु भने लेस देन वान मिनट भनेको छ अब यो टाइम पनि सक्यो होइन अब भोलि हामी ए, क्लास यो बफर सकेर भोलि हामी के गर्छौँ भन्दाखेरि इलेक्ट्रोकेमिकल सिरिजको नि पढ्छौँ अनि फ्राइडे फेरि न्युमेरिकल एक, एक दिन क्ला एउटा क्ला, क्लास प्र्याक्टिस गरेपछि अनि हाम्रो सबै सकिन्छ है ल आजलाई चाहिँ मैले यति नै गरेँ ल थ्याङ्क यू सबैजनालाई धन्यवाद ल आजलाई चाहिँ यति नै गरौँ